घुरिदिए मर्नु छ 5 किलोमिटर घुरे हेलो भाइ गुड आफ्टरनुन म नभए यसमा यहाँ अलिकति टच भइरहेको थियो अस्ति मैले माथि गएर यसको साइड गरेर नभए सो हाम्रो अराम दोस्त हिजो छल्दैछ अनि दोस्त हिजो छल्दैछ कस्तो लागिरहेको छ ल अराम दोस्त एकदम चोट जस्तो लागिरहेको छ पहिला त्यो समुद्र वेल्डिङ गर्नु नि त पहिला चाहिँ दिलाउनु त पऱ्यो नि अनि एक घुमेँ त बे ल बडो यहाँ यस्तो राख्नु भन्दै चाहिँ ठडाइरहेछ त पुरै क्यामेरा पनि पुगिसक्छ नि त हल्का फिलिङ चाहिँ अच्छा ज्या त्यही हाल्यो नि दुइटा एउटा च्याटो बनाएर वेल्डिङ गर्नुपर्छ त्यो मिलाइन्छ फ्ल्याम आउँछ कि एउटा के गरेको वेल्डिङ गरे हामी त्यसले ब्लक बनाउँदैछ ब्लक अहिले अरमानलाई रिस उठेर होइन राम्रो छोडेर जाने अरमान त भाइरल छ नि टिकटकमा साइन्सर कल पारेको फुटाएको ट्राफिकलाई पल पारिदिने ट्राफिकले बाटो बाटो आगो लगाइरहेको छोड्दै कसलाई ह्यान्डल क्या भन्नु यति यति नभए यसमा मनै बोल्किरहेको के भएर नयाँ क्यामेरा होइन कति 6 महिना यो केसमा त